ईश्वर प्रणिधानात् वा भन्ने छोटो सूत्र छ। यो ईश्वर प्रणिधानात् वा भन्ने सूत्रको अर्थ के हो भने घटाउनु पर्ने समाधि, त्यो समाधिसम्म यात्रा गर्नको लागि बाटाहरू थुप्रै हुन्छन्। ती बाटामध्ये अबको बाटो भनेको ईश्वरप्रति आफूलाई पूर्णतया समर्पित गरिदिनु। यही समर्पण भावबाट एउटा योगको धारा जन्मिन्छ जसलाई भक्ति योग भनिन्छ। याद राख्नुहोस्, यो भक्ति योग एउटा प्रमुख योगको धारा मध्ये र यो भक्ति योगको जुन धारा छ, अरु विधि थुप्रै छन् योगमा, त्यसमध्ये पतञ्जलिले बताइरहनु भएको छ यो पनि विधि हो है। कुनै पनि विधिबाट यात्रा गर्न सकिन्छ। यदि यसरी भएन भने यसरी, यसरी भएन भने यसरी, यसरी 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 यसरी, कुनै पनि विधिबाट। त्यसकारण हताश मान्नु पर्दैन, निराश हुनु पर्दैन, मात्र प्यास तपाईको जेन्युन हुनुपर्छ। तपाईको मुक्तिको प्यास जेन्युन हुनुपर्छ, ट्रान्सफर्मेसनको प्यास हुनुपर्छ। त्यो प्यास भइदियो भने एउटा बाटोले काम गरेन भने अर्को बाटो खुल्छ, अर्कोले काम गरेन भने अर्को खुल्छ। मलाई ध्यानै लाग्दैन भन्ने मान्छेहरू पनि हुन्छन्, मैले त हजुरको कुरै बुझ्नु सकेन भन्ने पनि कुरा मान्छेहरू हुन्छन्। ध्यान लाग्नु ध्यान योग हो, जसलाई राजयोग पनि भनिन्छ। कसैले हुँदैन त्यो। र ध्यान लाग्नु जस्तै अर्को बाटो ज्ञान योग, त्यहाँ त कुरा बुझे पुग्ने हुन्छ, कतिले त्यो कुरा बुझ्दैनन्। त्यसकारण पतञ्जलिले यहाँ सूत्र दिनुभएको छ, ईश्वर प्रणिधानाद्वा। अब ईश्वरको बारेमा बुझौँ। यो ईश्वर भन्ने शब्द तमिल भाषाको, याद राख्नुहोस्, यो तमिल भाषाको ईशान भन्ने शब्दबाट संस्कृतमा ईश्वर बनेको छ। र प्रसङ्गवश यो पनि याद राख्नुहोस्, यो तमिल भाषा संस्कृत भन्दा पनि पुरानो भाषा। हामी मध्ये धेरैले संसारको सबभन्दा पुरानो भाषा संस्कृत भन्न ठान्छौँ, तर रिसर्च र तथ्यको आधारमा कुरा गर्दा तमिल संस्कृत भन्दा पनि पुरानो भाषा। किनकि तमिल भारतवर्षको स्थानीय भाषा थियो र अहिले पनि बोलिरहेका छन्। संस्कृत भाषा आर्यहरूले ल्याएको भाषा हो। अतः यो तमिलमा ईश्वर शब्दको मूल छ, जसलाई ईशा या ईशान भनिन्छ। र यो ईशान या ईशाको अर्थ के हुन्छ भने द एल्डेस्ट वान, सबभन्दा पुरानो सत्ता, सबभन्दा पुरानो अस्तित्व। किनकि उनी केही नहुँदा पनि थिए, केही नहुने बेलामा पनि हुन्छन्। यानी प्रलय अगाडि पनि, प्रलय पछाडि पनि। जब यो ब्रह्माण्डमा केही थिएन त्यो बेला पनि उनी थिए। अथवा यो थियो, उनी भनेपछि मान्छे भन्ने बुझ्दो होला, यो मान्छे भनेर नबुझौँ, त्यस्तो कुनै आकार प्रकार भएको अस्तित्व भनेर नबुझौँ, त्यो सत्ता। त्यसकारण ईश्वर भनेको त्यो सत्ता हो, जब केही थिएन त्यो बेला पनि यो सत्ता थियो। प्रलय जाँदा केही हुँदैन त्यो बेला पनि यो सत्ता बाँकी नै रहन्छ। त्यसकारण ईशानको अर्थ हो द एल्डेस्ट वान।
सबभन्दा पुरानो सत्ता र त्यो सत्तापछि यी सारा सृष्टिको खेल चल्छ र एक दिन यो सृष्टिको खेल प्रलयमा गएर टुङ्गिन्छ अनि फेरि केही हुँदैन, बिल्कुल शून्य। बिल्कुल शून्य हुँदाखेरि पनि यो सत्ता बाँकी नै रहन्छ। अतः यही सत्ताबाट सबै कुरा निस्कने र यही सत्तामा सबै कुरा विलीन हुने भएको कारणले गर्दा ईश्वरको अर्को एउटा अर्थ हो मालिक, द मास्टर। किनकि उसैबाट सबै निस्के र उसैमा सबै समाहित हुने भएकोले मालिकको त ऊ मालिक, त्यसकारण त्यसलाई मालिक पनि भनिन्छ। र संस्कृतमा ईश्वरको एउटा सम्बन्ध ऐश्वर्यसँग पनि छ। ऐश्वर्य भनेको सम्पत्ति, यानी यो विश्व ब्रह्माण्डका सबै कुरा उसैबाट, उसकै सम्पत्ति भएकोले उसलाई ईश्वर भनिन्छ। त्यसकारण हामी पनि त्यही ईश्वरबाट निस्केका अज्ञानी ईश्वरहरू। त्यसैले जब मान्छे ज्ञानी भइदिन्छ नि उसलाई पनि ईश्वर नै सम्बोधन गरिन्छ, भगवान भनेर। भगवान बुद्ध भन्छौँ हामीहरू, भगवान महावीर भन्छौँ। यिनीहरू मान्छेकै पुत्र थिए तर भगवान भन्छौँ किनकि त्यो भगवानैबाट निस्केको हो, भगवानैमा फर्केका हुन्। क्या हामी फर्केनौँ, नफर्केपछि भिखारी भन्छौँ। त्यो कथा याद राख्नुहोस्, अरबपतिका छोरा मेलामा हराउँछ, त्यसपछि त्यो छोरोले भिख मागेर खान थाल्छ किनकि अरबपति बाउ छुट्यो, अब खाकपति भयो, पैसो खानलाई त चाहियो, माग्न थाल्छ यो केटोले। र अर्को मेलामा 2-4 वर्षपछिको अर्को मेलामा, त्यही मेलामा बाउ चाहिँ घुम्न जान्छन्। बाउ कहीँ मेरो छोरा फेरा पारिएला कि, अब 2-4 वर्ष नागिसकेपछि अनुहार आकार प्रकार सबै फेरिसकेको थियो छोरालाई, छोराको। र छोरा पनि त्यही मेलामा आउँछन्। बाउले छोरालाई चिन्न सकेन तर छोराले बाउलाई त देख्न साथ चिन्छन्। बुवा भनेर चिच्याउँछन्। यो चिच्याउन अगाडि भिख मङ्गा थिए, चिच्याउन साथ अरबपति भए। क्यान यु इमेजिन इट? त्यही हो, हामी पनि ईश्वरकै सन्तान हौं, भिख मागेर बगेका बसेका छौं। दे दे रे हमें प्यार दे। उसले माया गरेन, यसले माया गरेन, उसले हेप्यो, त्यसले हेप्यो, यो भिख मङ्गालाई कसले बाँकी राख्छ र? Can you imagine it? We all are भिख मङ्गाज। किन त भन्नाले हामीले हाम्रो अभिभावक ईश्वरलाई बिर्स्यौं। Can you imagine? आएको उसैबाट हो, उसकै सन्तान हो, उसकै वरदान, तर नादान भएर मागिन्न पुग्यौं किनकि उनलाई बिर्स्यौं। Can you imagine? जसरी त्यो केटोले बाउ बिर्सना साथ भिख मङ्गा भयो किनकि बाउ त अरबपति खरबपति, तर सम्झना साथ भिख मङ्गा भएन, ऊ अरबपति भयो। जुन दिनमा हामीले ईश्वरको बोध हुन्छ त्यही दिनमा हामी पनि ईश्वर हुन्छौँ। त्यसैले उपनिषदको एउटा मन्त्र छ, त्यो मन्त्र के हो भने ब्रह्मवेत्ता ब्रह्मैव भवति। जसले त्यो ब्रह्मलाई चिन्छ ऊ आफै ब्रह्म बनिन्छ। एउटा अर्को कथा पनि छ, ओशोले भन्नुभएको कथा। 3 जना नुनका पुतलाहरू समुद्रको किनारमा पिकनिक गएका छन्। नुनको पुतलीहरू, नुनका पुतलीहरू समुद्र किनारमा पिकनिक गए, गफ हाने। एकजनाले गफै गफमा भने यार समुद्र कति गहिरो होला, अर्कोले भन्यो होला त्यस्तै 50-100 फिट गहिरो होला भन्यो। अर्कोले
होइन, 150 फिटले मान्दैन, कमसे कम यो 400-500 फिट गहिरो होला भन्छन्। अनि तेस्रोले भन्छ गफ मात्रै गरेर सत्य पत्ता लाग्दैन क्या, एक्सपेरिमेन्ट गर्नुपर्छ, एक्सपेरिमेन्ट, म नापेर आउँछु अनि भन्छु। त्यो नुनको पुतला जम भान्छ, कहाँ? समुद्रमा नुनको पुतली। घन्टाभर बित्छ फर्कँदैन, 2 घन्टा बित्छ फर्कँदैन। त्यसपछि दुई नुनका पुतली साथीको बिचमा कुरा हुन्छ, यार हाम्रो साथी त फर्कँदै फर्केन, तिमी यहाँ बस, म उसलाई लिएर आउँछु भनेर जान्छ। नुनको पुतली पानीभित्र छिरेपछि नुन के हुन्छ? त्यो पनि फर्केन। अब दुईजना नफर्केपछि यो मूर्खहरू कहाँ कहाँ हराइरहेका छन् भनेर जाममा हाम फाल्छ। तेस्रो पनि, ऊ पनि फर्केन, कहिले पनि फर्केनन्, किनकि उनीहरू सबै अब के बन्दे? समुद्र बनेर बसे। उनीहरू समुद्रबाटै निस्केका हुन् नुन, र समुद्रमा मिलेपछि नुनै हुन्छ। नमिलेको कारणले मात्रै समुद्र भएन, नुन भयो। हामी पनि त्यही नुन हौँ क्या, नुनका पुतलाहरू। हामी जम्मै ती नुनका पुतला हौँ जो समुद्रबाट निस्केका हौँ, तर समुद्र बिर्सेका हौँ। त्यसकारण जुन बेला हामी फर्कन्छौँ नि हाम्रो स्वरूपमा, पतञ्जलिको पहिलाका सूत्र याद राख्नुहोस् त, योगश्चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे अवस्थानम। हो, आफ्नो स्वरूपमा फर्कन्छ। त्यो स्वरूप भनेको ईश्वर स्वरूप हो। अहिले शरीरलाई म ठाने नश्वर भयौँ। जब मैले यो शरीर म होइन भनेर बुझ्छु, म ईश्वर हुन्छु। अतः यहाँ हाम्रो देरी, हाम्रो ढिलाइ के त भने बुझ्नुमा मात्रै ढिलाइ भयो क्या। त्यसकारण जबसम्म बुझिँदैन भेक मङ्गाइ हो। कहिले छोराले दुःख दिन्छ, कहिले बाउले, कहिले लोग्नेले, कहिले स्वास्नीले, कहिले देशले, कहिले नेताले, कहिले कोरोनाले, अरूले दुःख द्यादै गरेछ नि यो भेक मङ्गालाई। सबैले भिख मङ्गालाई दुःख दिन्छ। पुलिसहरूले पिट्छन् धरी, झप्पै त्यहाँ माग्ने हो भनेर। Can you imagine it? So, मूलमा हे आत्मन, बोक्रामा हे भिखारीहरू। अब यहाँनिर पतञ्जलिको सूत्रलाई फेरि याद राख्नुहोस्। ईश्वर प्रणिधान, प्रणिधान भनेको समर्पण। यो समर्पण मैले आफूलाई पूर्णतया समर्पित गरिदिउँ भने म तुरन्तै, यदि मेरो संवेग तीव्र छ भने म तुरन्तै आफ्नो स्वरूपमा फर्कन्छु। त्यो हो ईश्वर स्वरूप, त्यो हो समाधि स्वरूप। कति सजिलो, कति सजिलो। सार भन्नलाई मात्रै सजिलो। यस, यु आर राइट। गरेन भने त भन्नलाई त सजिलो भयो। अब उदाहरण केही छ कि सर? छ। उदाहरण नभइकन त हामी किन कुरा गर्छौँ र? म भक्ति योगी होइन, मलाई भक्ति योगको अनुभूति छैन, टु बी फ्र्याङ्क। तर रामकृष्ण परमहंस जो विवेकानन्दका गुरु थिए, धरतीका सबभन्दा अद्भुत मान्छे मध्ये एकजना उनी पनि थिए, रामकृष्ण परमहंस। रोमा रोलान्ड भन्ने फ्रेन्च राइटर जो विश्वविख्यात थिए, सायद नोबेल पुरस्कार जितेका होलान् उनले। रोमा रोलान्डले रामकृष्णको र विवेकानन्दको जीवनी लेखिरहँदा उनले भनेका थिए, यो दुईवटा ग्रन्थ पढ्यो भने, यो दुईजना पात्रलाई चिन्यो भने सिङ्गो भारतीय आध्यात्मिक सभ्यतालाई बुझ्न सजिलो हुन्छ, किनकि उनीहरू प्रतिनिधि पात्र हुन्। रामकृष्ण परमहंस निरक्षर, औँठा छाप आजको भाषामा। औँठा छाप, मलाई अक्षर लेख्न पनि आउँदैन, पढ्न लेख्न नआउने मान्छे। तर उनका शिष्य विवेकानन्द वेल एजुकेटेड त्यही बेला। अतः पूर्वीय दर्शनलाई पश्चिममा लगेर
पहिलोचोटि पूर्वीय दर्शन पश्चिमी जगतमा फैलाउने काम विवेकानन्दले गरे र त्यसको मूलमा उनका गुरु रामकृष्ण थिए। र रामकृष्णको कहानी बडो अद्भुत छ। उनी एउटा पुजारीको रूपमा कलकत्ताको काली मन्दिरमा नियुक्त भएका थिए अनि पुजारीकै रूपमा उनी श्रीमतीसँगै एउटा सानो कोठामा बस्थे। तर उनको भक्ति यति उनी जहिले पनि त्यो कालीको मूर्तिलाई साक्षात देवीको रूपमा देख्थे भनेको उनले महसुस गर्थे। अनि जहिले पनि उनी यति पूजामा मस्त हुन्थे कि कुन बेला मन्दिर बन्द हुन्छ कुन बेला मन्दिर खुल्छ नै थाहा हुँदैन। सामान्यतया अरू मन्दिर भए यति टाइममा खुल्ने यति टाइममा बन्द हुने पशुपतिनाथकै मोडलमा चल्छ, यो चलेका मन्दिरहरू। तर रामकृष्णले त्यो मन्दिरमा छिरिसकेपछि रातभरि पनि ऊ पूजामा व्यस्त हुन्थे, मस्त हुन्थे र 2-4 दिन त फेरि बन्दै हुन्थे मन्दिरै। मान्छे भक्तहरू आएर बसिरहन्थे बाहिर। क्यान यु इमेजिन? अन्त त्यहाँ त कमिटी थियो, कमिटीले उनलाई स्पष्टीकरण मागे, क्या हो रामकृष्ण, कहिले खोल्ने कहिले नखोल्ने? रामकृष्णले जवाफ दिए, ए भक्ति भनेको पसल त होइन नि, भगवान भनेको या मन्दिर भनेको दुकान त होइन नि कि ठ्याक्क टाइममा खोल्ने, ग्राहक आएपछि खोल्ने, ग्राहक गएपछि बन्द गर्ने, यो त भावको कुरा हो। त्यसकारण जब मेरो भाव चल्छ, भक्ति चल्छ, त्यो बेला यो जहिले पनि खुलिरहन्छ र भाव समाप्त हुँदा अनि म बन्द गरेर बस्छु। यो त भावको कुरा हो। त्यसकारण उनी जति अद्भुत पुजारी सायद धरतीमा त्योभन्दा पहिले पनि थिएन, पछि पनि नहोला कि भन्न सकिने मान्छे। अनि उनको भक्तिको पारा चढ्दै एक दिन चाहिँ माँ मलाई दर्शन दिनु पर्यो। हे माँ, मेरो जीवनमा अब कोही पनि छैन, केही पनि छैन, मलाई केही पनि चाहिँदैन, हजुरको दर्शन चाहियो। दिन रात यति समर्पित हुन्थे, प्रभु हजुरको दर्शन बिना अब म बाँच्नै सक्दिनँ, हजुरको दर्शन बिना अब म बाँच्नै सक्दिनँ, किनकि संसारको असार मैले बुझिसकेँ, संसारको बेसार जस्तो असारता मैले बुझिसकेँ। संसार बेसार जस्तो हो, जहाँ पनि मिल्छ, तर त्यो पार जीवन धन्य हुँदैन। त्यसकारण मलाई हजुरको दर्शन चाहियो। अब त्यहाँ त मूर्ति राखेको छ, मूर्तिले के दर्शन दिने? हेर्नुहोस् है, कालीको मूर्ति। र एक दिन रामकृष्णले तलवार उठाए, याद राख्नुहोस्, यो एक दिन तलवार उठाए र आफ्नो गर्दनमा राखे तलवार, र त्यो बेला चिच्यायो नि, माँ अहिले पनि हजुरले मलाई दर्शन दिनुहुन्न भन्ने, हजुरको पुत्र यही समाप्त हुन्छ। अब यो अन्तिम मेरो आह्वान हो हजुरलाई, मलाई दर्शन चाहियो, म रेड्दैछु मेरो गर्दन। त्यसरी चिच्याउँदै रहँदा रामकृष्ण परमहंसलाई समाधि घट्यो। क्यान यु इमेजिन इट? त्यसपछि रामकृष्ण परमहंसको जीवन अद्भुत भयो। त्योभन्दा अगाडिसम्म उनी एउटा सामान्य पुजारी थिए, तर जब यो घटना घट्यो, त्यो घटनापछि अब दुनियाँभरका मान्छेको लागि उनी गुरु बने। उनलाई शक्तिको साक्षात्कार भयो। त्यही हो समाधि भनेको। क्यान यु इमेजिन इट? आखिर पुग्ने ठाउँ त्यही हो। अनि पतञ्जलिको हामीले अस्ति सुनेको सूत्र, तीव्र संवेगानाम आसन्नलाई फेरि याद राख्नुहोस्। यहाँ रामकृष्ण परमहंसको तलवार निकालेर गर्दन शेर्न खोज, द्याट वाज नट आत्महत्या, त्यसलाई आत्महत्या भनिँदैन। याद राख्नुहोस्, आत्महत्या भनेको त फ्रस्ट्रेटेड भएर संसारमा केही छैन, दुखै दुःख छ, सबैले दुःख दिन्छ, सबैले पीडा दिन्छ, यो बाँच्नै मतलबै छैन, संसारमा केही रस छैन भनेर मर्नु, त्यही आत्महत्या भयो। राइट? यसलाई उत्सर्ग भनिन्छ।
उनले उत्सर्ग गर्न खोजेका थिए। यो जन्ममा यदि माताको मेरो दर्शन भइदिएन भने मर्न तयार छु। Can you imagine it? र यो मर्न तयार जब हुन्छ नि जिन्दगी, जब जिन्दगी मर्नको लागि तयार हुन्छ, त्यही बेला ऊ बाँच्नको लागि हकदार हुँदो रहेछ। Can you imagine it? त्योभन्दा अगाडि त भिखारी त हो। जब मर्नको लागि पनि तयार हुन्छ मान्छे, त्यो बेलामा मात्रै जिन्दगीको हकदार हुँदो रहेछ। योभन्दा अगाडि त बेहोसीमा बाँचेकै त हो। Can you imagine it? त्यसकारण तीव्र संवेगानाम आसन्न, यो संवेग तीव्र हुँदै गयो भने मुक्ति धेरै नजदिक पुग्यो भनेर बुझ्नुहोस्। त्यसपछि रामकृष्ण परमहंस दुनियाँको गुरु भइदिए, यो त सबैले थाहा पाएको कुरा। तर त्योभन्दा अगाडि निरक्षर मान्छे थिए, एउटा पुजारी थिए, उनी केही पनि थिएनन्। राइट? रामकृष्णकै कुरा गरिरहँदा त्यसपछिका घटनाका सुन्दर पाटाहरू झलझल आँखा अगाडि आइरहेको छ। उनका भान्जा गिरीश घोष एक दिन मामा कहाँ आउँछन्। गिरीश घोष, मामा हजुर जस्तै चाहिँ धेरै चेलाहरूको गुरु हुने, सारा संसारले हजुरलाई खोजेर आउँछन्। त्यो देखेर मलाई पनि हजुर जस्तो आध्यात्मिक धार्मिक हुन मन लाग्छ क्या मामा, तर रक्सी म छोड्न सक्दिनँ। हेर्नुहोस् है, म रक्सी छोड्न सक्दिनँ, तर हजुर जस्तै हुने इच्छा छ मलाई पनि। त्यसकारण मामा यो रक्सी नछोडिकन पनि मलाई आध्यात्मिक गर्नुपर्ने कुनै बाटो छ भने बताइदिनु मामा। ठिक छ भान्जा, रक्सी छोड्नु पर्दैन। यो व्यापारी गुरुहरूलाई रक्सी छोड अनि मात्र ध्यान गर भन्छन्। मुक्त आत्मालाई त्यो मतलबै छैन। त्यो रक्सी भनेको परमात्माको अगाडि के हो र? परमात्मालाई जोड भन्छ मुक्त आत्माहरूले, व्यापारी गुरुहरूले रक्सी छोड, चुरोट छोड, मासु छोड भन्छ। अरे यार, छोड्ने कि जोड्ने? छोड्ने कि जोड्ने? राइट? त्यसैले रामकृष्णले रक्सी छोड भनेनन्। बाबु खा खा, जति खानु छ, तर एउटा काम गर, त रक्सीको ग्लास बोतल जे छ उठाउँदा तिमीलाई सबभन्दा बढी श्रद्धा लाग्ने पात्र माँ कालीमाथि, इष्ट देवतामाथि या कुनै गुरुमाथि तिमीलाई सबभन्दा बढी श्रद्धा र आस्था लाग्ने जुन मान्छे छ, श्रद्धा, याद राख्नु यो श्रद्धा बलको कुरा छ। त्यसकारण पतञ्जलिले यसलाई बल भनेको, याद राख्नुहोस्, पतञ्जलिले अकारण बल भनेको होइन, त्यो महान बल हो श्रद्धा। त्यसकारण तिमीलाई श्रद्धाको पात्र कोही छ भने त्यसलाई सम्झनु। मामा म भगवानमा चिन्दिनँ, तर हजुरलाई देखेपछि श्रद्धा लाग्छ है भनिदिएको छु। किनकि हजुर कहाँ कहाँ गाउँले मान्छे, कहाँबाट अहिले विश्वका सबै मान्छे गुरु भइसके कति श्रद्धा जागेछ मलाई। हजुरप्रति अब सबैको जागेछ, मेरो पनि जाग्छ। त्यसकारण मलाई हजुरमाथि पूर्णतया श्रद्धा छ। त्यस भए ठिक छ भन्छ। त्यो बोतल उठा, रक्सी खन्या ग्लासमा, अनि त्यसलाई समाऊ, अनि तिमीलाई सबभन्दा श्रद्धा लाग्ने पात्रलाई सम्झ, त्यसलाई हेर रक्सीमा, एकछिन निहालो त्यसलाई, अनि त्यसपछि घोप्लुक्क खाइदियो, घुटु घुटु निलिदियो, तिमीलाई जे जे मनपर्छ गर्थ्यौ, बस तिमी आध्यात्मिक हुन्छौ। अरे मामा यतिले पुग्छ र? पुग्छ भाग्य, यतिले पुग्छ। तर हरेक पल्ट गर्नुपर्छ, एकचोटिको कुरा होइन, हरेक पल्ट गर्नुपर्छ, यतिले पुग्छ। सुरुका दिनमा गिरीश घोषलाई यो जोक जस्तो पनि लाग्यो। कहाँ रक्सी खानु रे, रक्सी छोड पनि भनेको होइन। सारा बजारका गुरुहरूले चाहिँ यो लसुन छोड, प्याज छोड, आलु छोड भन्छन्, यहाँ त रक्सी नै नछोड भन्ने। यो त अद्भुतको गुरु। त्यसकारण यति त म गरौँला,
उसलाई त मामाको याद आउँछ। सुरुमा त उसलाई चाहिँ जोक जस्तो लागिरहेको थियो, तर बिस्तार बिस्तारै त्यो मामाको याद गर्दा, मामा भनेको रामकृष्णको ट्याक्कै झल्को आउँदा यति आनन्द आउने, यस्य सान्निध्य मात्रै न चिदानन्दायत। यो गुरुको बारेमा गुरु स्तोत्रमा छ नि, ध्यान मूलम गुरोर्मूर्ति पूजा मूलम गुरोर्पदम मंत्र मूलम गुरोर्वाक्यम मोक्ष मूलम गुरोर्कृपा। ध्यान मूलम गुरोर्मूर्ति, ठ्याक्कै उसले चाहिँ त्यो गुरुलाई त्यहाँ ठ्याक्कै देख्न साथ उसलाई यति आनन्द आउने, त्यो श्रद्धाको कारणले गर्दा यति आनन्द आउने, बिस्तारै उसले रक्सी पिउन सकेन। क्यान यु इमेजिन इट? किनकि रक्सी पिउनु पनि त्यही आनन्दको लागि हो। रक्सी किन पिउँछन् मान्छे? दुःख बिर्सनको लागि, राइट? रक्सी किन पिउँछन् मान्छे? दुःख बिर्सनको लागि। जब उनलाई श्रद्धाको पात्र गुरुलाई देख्न साथ नै त्यो दुःख ठ्याक्कै बिर्सने घडी आयो, त्यसपछि उसलाई रक्सी चाहिएन। बिस्तार बिस्तार उनी रक्सीको मातबाट, लतबाट बाहिर आयो। एक दिन फेरि गिरी सार भने, मामा हजुरको कृपाबाट, हजुरको करुणाको कारणले, किनकि मलाई रक्सी छोड भनेको भए म छोड्दैन थिएँ, छोड्न सक्दैन थिएँ। हजुरले छोड्ने कुरा गर्नु भएन, श्रद्धालाई जोड्ने कुरा गर्नुभयो र मैले छोडेँ। तर मामा रक्सी छोडिसकेपछि पनि जीवनमा पीडा भने बाँकी छ। रक्सी त छुट्यो, तर जीवनको पीडा अझै छुटेको छैन। त्यसकारण मामा अब हजुरले अर्को एउटा पनि कृपा गर्नुहोस्, मेरो यो पीडा पनि हरिदिनुहोस्। रक्सी त छोडाइदिनु भयो मामा, अब पीडा छोडाइदिनुहोस्। मामाले भने केही छैन बाबु, केही छैन, ठिक छ, त्यो म पीडा छोडाइदिन्छु तिम्रो। म के गरौँ मामा? केही गर्नु पर्दैन बाबु, तेरो सारा पीडा छ नि, लिस्ट बनाऊ केमा कहाँबाट दुःख आउँछ। दुःख नम्बर 1 स्वास्नीबाट, लोग्नीबाट, छोराबाट, छोरीबाट, धनबाट, पदबाट, प्रतिष्ठा, कहाँ जे चिज गुमेका छन्, जे चिज बनेका छन्, कहाँबाट पीडा आउँछ, एउटा लिस्ट बनाऊ। त्यो सारा लिस्टलाई मलाई राजीनामा गरेर देऊ। फल्नाका छोरा, फल्नाका नाति, फल्नाका नाति, फल्नाका छोरा, फल्ना ठाउँमा बस्ने, फल्ना उमेरको फल्ना रामकृष्ण भन्ने मान्छेलाई मैले आफ्नो सारा यो लिस्टमा भएको दुःख राजीनामा दिएँ। इति सम्बत भनेर टाइम पनि टोक्दिनु, बस भने के मामा यति गरे पुग्ने? बाबु यति गरे पुग्छ, धेरै धेरै गर्नु पर्दैन क्या। त्यो तालालाई खोल्नको लागि ठिक एउटा चाबी भए पुग्छ कि 1000वटा चाबी चाहिँदैन। यति गरे पुग्छ। अझै पनि उसलाई जोक लागिरहेको थियो, यसरी पनि हुन्छ र? तर श्रद्धा जो थियो, श्रद्धा बल, त्यसकारण उनले चाहिँ होला नि, अब मामाले भनेपछि, यानी रामकृष्ण परमहंसले भनेपछि होला नि, लेख्दै गए, राजीनामा दिए। र त्यसपछि जब जब उसलाई चाहिँ जहाँबाट दुःख आउने स्रोतहरू भनेर बुझ्छ नि मान्छेले, श्रीमतीबाट, श्रीमानबाट, छोराबाट, छोरीबाट, गरिबीबाट, नेताबाट, कोरोनाबाट, अहिलेको हालतमा, त्यसको याद आउन साथ म सुक्क हाँस्ने। यो स्मृति बल भनिन्छ यसलाई, स्मृति बोध हुने। मैले राजीनामा दिइसकेँ नि, मैले दुःख, म दुखी हुने अधिकारै छैन, किनकि त्यो त दिइसकेँ राजीनामा। राजीनामा दिएको कुरा, कन्यादान दिएको छोरी आफ्नो हुँदैन, बेचिसकेको जग्गा आफ्नो हुँदैन, राजीनामा दिएपछि त सक्यो। मैले त्यो दुःख राजीनामा दिइसकेँ। अनि ती स्मृति, अब स्मृति बलले यहाँ काम गरे। हेर्नुहोस् न, पतञ्जलीलाई फेरि जोड्नुहोस्, स्मृति बल। ट्याक्कै उसलाई स्मृति के भन्ने त भन्नाले, ल मैले राजीनामा दिइसकेँ। र यसरी हरेकपल्ट दुःख जहाँ जहाँ ठोकिन जान्छ, राजीनामा दिइसकेँ, राजीनामा दिइसकेँ, राजीनामा दिइसकेँ, मैले मामालाई राजीनामा दिइसकेँ, दुःख राजीनामा भइसक्यो। त्यसकारण अब राजीनामा भएको दुःख चाहिँ मैले प्राप्त गर्नु त मिल्दैन। यसरी उनी बिस्तार बिस्तारै उसले के बुझ्दै गयो त भन्नाले, दुःख भनेको त विचार न हो, राजीनामा दिइसकेँ भनेर यति बुझ्न साथ त्यो दुःख मलाई नलाग्नु भनेको के? यो त हिजो मैले त्यो दुःखलाई समातेको कारणले पो म दुःखी भएँ। आज त मैले राजीनामा दिएँ भनेको मतलब के? मैले अब समात्न छोडेँ, है? या कसैले तपाईँलाई मुक्का देखायो, कसैले तपाईँलाई औँला ठड्यायो, मैले राजीनामा दिएँ भनेर यदि ठ्याक्कै बुझ्ने हो भने अब त्यो म दुःखी हुन्न। किन हुन्न त भन्नाले, त्यो त विचार हो, राइट? All pains are thoughts. Is there any pain without thoughts? No.
When you drop the thoughts, the pain will be dropped by itself. Right? त्यसकारण यो स्मृतिको कारणले गर्दा, यो श्रद्धा बल, यो स्मृति बलको कारणले गर्दा भयो के त भन्नाले उनी दुःखबाट मुक्त हुँदै गए। तर एउटा लास्ट एउटा घटना अद्भुतको थियो, यो अन्तिम कुरा हो। त्यो अन्तिम घटना के थियो त भने उनको एउटै मात्र छोरी कारणवश बितिन्। त्यो बेला उनलाई सबभन्दा बढी गाह्रो भयो। अरू राजीनामा त उसले दिएको याद भयो, एकदमै भक्कानिएर आयो। एउटै मात्र छोरी भर्खर बितेको छ। अनि त्यो बेला उनको आँखाबाट आँसु झर्न के लागेको थियो, त्यही बेला उनलाई चाहिँ फेरि याद आयो, ओहो दुःख त मैले राजीनामा दिइसकेँ, मलाई रुने अधिकार कहाँ छ र, दुःख मनाउने अधिकार कहाँ छ र, मैले त मामालाई दिइसकेँ। त्यसपछि ग्रिसको जीवन सदाको लागि बदलियो। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? त्यही भनेको भगवान कृष्णले सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हे अर्जुन, सबै कुरा छोड। हे अर्जुन, सब कुरा मलाई समर्पित गर। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। म बाहेक और केही चीज ग्रहणै नगर, छोड, समर्पण गर्दै। अनि जुन बेला तिमी समर्पित हुन्छौ त्यो बेला तिमीलाई दुखी बनाउने संसारमा के पनि कोही पनि हुँदैन। त्यसलाई भक्ति योग भनिन्छ। र भक्ति योगको एउटा तरिका पनि के हुन्छ, क्यामेरामा हेऱ्यो भने त्यो क्यामेरामा पनि इष्ट देवतालाई हेर्नु, कृष्ण या कसैलाई राम, कसैलाई अल्लाह, खुदा के हुन्छ नि, विभिन्न नाम, गड। जहाँ जहाँ हेऱ्यो त्यो सबै भगवान, जहाँ जहाँ हेऱ्यो त्यो सबै भगवान। सबै भगवान भएपछि केलाई छोड्ने, केलाई जोड्ने। जहाँ हेऱ्यो त्यो सबै ईशावास्यमिदं सर्वम, त्यो भने के, यो सबै ईश्वरी ईश्वर हो। सो पतञ्जलिको त्यो सूत्रलाई फेरि चिन्तन गरौँ। यदि यो बाटो त्यो बाटो त्यो बाटो गाह्रो लागिरहेको छ समाधिसम्म पुग्नु भने यो पनि बाटो ईश्वर प्रणिधानद्वा, ईश्वरमाथि पूर्णतया समर्पित। मेरो केही पनि छैन प्रभु, तेरै थियो तेरै हुनेछ, मेरो के छ र, तेरै थियो तेरै हुनेछ, मेरो के छ र, द्याट इज द पोइन्ट। थ्याङ्क यू।